आजको वचनको शीर्षक छ परमेश्वर अनुग्रही र दयाको सागर हुनुहुन्छ। परमेश्वर सधैँ कृपालु हुनुहुन्छ। परमेश्वरले खराबी कुराहरू मन पराउनुहुन्न। दाउद राजाले भजन संग्रह 5 अध्यायको 4 खण्डमा यसरी भन्दछन्। आज परमेश्वरको जीवित वचनबाट हामी कुरा गर्दाखेरि इजिप्टबाट कनान दूध र मह बग्ने देशमा हाम्रा पुर्खालाई परमेश्वरले याकुबका सन्तानलाई जब लिएर आउनुभयो, त्यो अवस्थामा उहाँले प्रस्थान 13 अध्यायमा जुन भन्नुभएको थियो त्यो कुराको बारेमा आज हामी अलिकति जोड दिन्छौँ। किनभने परमेश्वर अनुग्रही हुनुभएका कारणले गर्दा अर्काको दासत्वमा, अर्काको देशमा, अर्काको ठाउँमा बसोबासो गरिरहेका व्यक्तिहरूलाई परमेश्वरले आफ्नो कृपा, कोमलता, आफ्नो करुणा प्रकट गरेर ती 6 लाख मानिसहरूलाई शरणार्थी अवस्थाबाट आफ्नो देश कनान दूध र मह बग्ने देशमा ल्याउनु भयो। परमेश्वरलाई प्रेम गर्ने व्यक्तिको लागि कति अनुग्रही र दयाको सागर हुनुहुन्छ। तिनीहरू बसेको स्थानमा मिश्र देशको एक साइडमा गोसेन पर्वतमा उनीहरू भएका अवस्थामा त्यहाँ परमेश्वरले भन्नुभयो, तिमीहरूलाई अति नै थिचोमिचो भयो, तिमीहरू अति नै अन्यायमा पर्यौ, तिमीहरू मलाई विश्वास गर्छौ, तिमीहरू मलाई प्रेम गर्छौ, यहाँका यी जातिहरूले मलाई प्रेम गरेनन्, त्यो कारणले गर्दा तिमीहरू अब उजाड स्थानमा गएर बलिदान चढाउनु पर्छ भनेर फिरौन राजालाई भनेर मोसा र हारूनलाई परमेश्वरले भन्नुभएको थियो। भन्दाखेरि धेरै बारम्बार मोसा र हारूनले फिरौनसँग कुरा गरिरहँदाखेरि पनि फिरौन राजाले त्यसको उत्तरमा नेगेटिभ अझै सतट र समस्या पेल्ने काम, दुःख दिने काम भएको हुनाका कारणले गर्दाखेरि फेरि परमेश्वरले भन्नुभयो, अब यो सहरमा, यो ठाउँमा म विपत्ति ल्याउँदैछु। त्यो विपत्तिको अवस्थामा तिमीहरू बस्नका निम्ति चाहिँ भेडाको पाठो बलिदान गर्नु र त्यसको रगत चाहिँ तिमीहरूको सङ्घारको माथि अथवा दैलाको माथि त्यो रगतको टीका लगाउनु भनेर भन्नुभएको थियो। अनि रगतको टीका जुन जुन ठाउँमा लगाइएको हुनेछ त्यहाँ स्वर्गदूत भएर आउँदाखेरि रगतको टीका लगाइएको स्थानमा चाहिँ विनाश म ल्याउने छैन भनेर परमेश्वरले भन्नुभएको थियो। जब मैले रगतलाई देख्छु म त्यस घरलाई छोडेर जानेछु र विपत्ति आइपर्ने छैन। यो रगतसँग चाहिँ बहुत ठुलो महत्त्वपूर्ण कुरा छ। प्रस्थान 12 अध्यायको 13 खण्ड हामीले हेर्न सक्छौँ। किनकि यो कुरा स्वीकार नगरेका कारणले, यिनीहरूले परमेश्वरलाई नचिनेको कारणले अथवा परमेश्वरको कुरालाई ख्याल गरेको कारणले यहाँ ठुलो विपत्ति आयो। हरेक घरको जेठो छोरो मारियो। कस्तो दर्दनीय, दयानीय कुरा छ मित्र। तपाईँले यो कुरा बुझ्नु भएको छ? हामीलाई कतिखेर के आइपर्ने हो भन्ने कुरा हामीले कहिले बुझेका पनि हुँदैनौँ, याद पनि गरिराखेको हुँदैन। यो अचम्म एउटा रहस्यपूर्ण कुरा छ। हामीले यो बुझ्नु अथवा यो अनुभव गर्नुपर्ने हुन्छ। जेठोको सट्टामा जुन समयमा जेठो मारियो, त्यो जेठोको सट्टामा पछि यिनीहरू इजिप्टबाट कनान दूध र मह बग्ने देशमा आइसकेपछि चाहिँ त्यो अवस्थाका पापका कारणले गर्दा त्यतिखेर जेठो व्यक्तिहरू त्यहाँ मारिएका थिए। त्यो मारिएको विपत्ति, त्यो खालको नराम्रो पापहरू हामीमा नआओस् भनेर यहुदी जातिहरूले चाहिँ यो थुमाको बलिदान गरेर परमेश्वरलाई बलिदान चढाउने गर्थे। त्यो इतिहास हामीले पढ्यो भने हामीले प्रष्ट गरी पाउँछौँ। जब यो सबै कुरा चढाएर परमेश्वरले जीवनात्मा प्राण समर्पण गरेर भेडाको बलिदान गरेर सङ्घारमाथि रगत लगाएर अनि उनीहरूले परमेश्वरलाई धन्यवाद गरेर उनीहरू आराम गरेपछि त्यो ठाउँमा कुनै किसिमको पनि विपत्ति आएन। अनि विपत्ति आयो, सबै विपत्ति आयो, तर तिनीहरू बसेको गोसेन पर्वतमा त्यो स्थानमा विपत्ति आएन। परमेश्वरको वचनमा हामी यस्तो हेर्न पाउँछौँ। धन्यवादी भए, उनीहरूलाई थाहै भएन, डराउनु पर्ने कुराहरू पनि त्यहाँ केही पनि भएन। किनभने जीवित परमेश्वर त्यहाँ हुनुभएका कारणले गर्दा मृत्यु आएन। अनि उनीहरूले त्यो मृत्युको अनुभव गर्नु पनि त्यो ठाउँमा परेन। यही कारणले गर्दाखेरि हामीले यो गोसेन पर्वतको बारेमा हामीले धेरै अध्ययन गर्नुपर्छ। प्रस्थान 12 अध्यायको 13। जब मैले रगतलाई देख्छु म त्यसको घरमा, त्यसको घर छोडेर जानेछु र विपत्ति त्यहाँ आउने छैन। अनि न्यू टेस्टिमेन्टमा अथवा नयाँ नियममा आएर कोरिन्थीमा पाउलले जुन पहिलो कोरिन्थी 5 अध्यायको 17 भने यो पुरानो पापको खम्बीर तिमीहरूले
फ्याँक्नै पर्छ अनि तिमीहरू पुरै शुद्ध हुनेछौ। त्यसपछि तिमीहरू खमीर नहालिकन मुछेको नयाँ पिठो जस्तै हुनेछौ भनेर त्यहाँ पावलले उदाहरण दिए। यो खम्बीर हालेको रोटी पुरानो नियममा चाहिँ यो रगत, यो पापको प्रायश्चित्तको लागि ख्रिस्ट येशू आजभन्दा 2020 वर्ष अगाडि पूर्व एसियाको बेथलेहममा आएर बलिदान भएर अनि पापको प्रायश्चित्त तपाईँ र मेरो पाप धोइदिएर रगतले हाम्रो पापलाई शुद्ध गरेर क्लियर सफा। हेर्नुहोस् त, तपाईँको परिवार, तपाईँका नानी लालाबाला, तपाईँका छरछिमेकी, तपाईँका इष्टमित्र, तपाईँका साथीभाइहरूको पाप उहाँले क्षमा गरिदिनु भएको छ। तपाईँ र मेरो पाप उहाँले बोक्नु भएको छ। गन्ती 21:9 हेऱ्यो भने हामी पाउँछौँ त्यसको पछाडि व्यवस्थामा यस्तो थियो। यसकारण मूसाले एउटा काँसाको सर्प बनाए र काँसाको खाँबो चढाएर जसलाई सर्पले डस्यो त्यसले त्यो काँसाको सर्पलाई हेर्थ्यो र तिनीहरू निको हुन्थे। अब यो इजिप्टबाट कनान आउँदै गर्दा बाटोमा के भएको थियो? उनीहरूले छुटकारा पाए। इजिप्टबाट त त्यो दासत्वको घरनाबाट त स्वतन्त्र भए, उनीहरू आउन सके। तर उनीहरू बाटोमा आउँदा आउँदा धेरैले नचाहिने कामहरू गरे। त्यहाँ सम्भाव्य व्यभिचारका कुराहरू भए, लोभका कुराहरू भए, लालसाका कुराहरू भए। उनीहरूले जे मन लाग्यो त्यही गरे। त्यो 40 वर्षको अवधिमा एकछिन होइन नि, लामो समय यिनीहरू थिए नि त्यहाँ। तपाईँले यो गन्ती हेर्न सक्नुहुन्छ 21:9। त्यो कारणले गर्दा धेरैलाई सर्पले डसेर मार्यो। जसरी मैले विगतको समयमा कुरा गरेको थिएँ नि, आदम र इभलाई अनाज्ञाकारिताको काम गर्न लगाउने पनि सर्प एदनको बगैँचामा सर्पको रूपमा दुष्ट लुसिफर आएको थियो नि। मानिसको सर्वनाश गर्ने, विनाश पुर्याउने दुष्ट बाल्जिबल्सको एउटा रूप सर्पकोमा आएको थियो। अनि जब सर्पले डस्थ्यो त्यो सर्प हेर्नेहरू बचाइन्थे। मेरा मित्र, तपाईँले विचार गर्नुहोस् त, यो एकदम नै महत्त्वपूर्ण कुरा छैन र? यो हामीले यो परमेश्वर अनुग्रही र दयाको सागर हुनुहुन्छ। मूसाले जुन काम गरे, काँसाको सर्प बनाएर खाँबोमा झुन्डाइराखेको, सर्पले टोक्यो भने टोकेको मानिसले त्यो सर्पलाई हेर्दा बचाइन्थे। अहिले नेपालको काठमाडौँमा, तपाईँले अहिले मेरो यो भोइस संसारभर सुनिरहनु भएको छ, नेपालको काठमाडौँमा कतिवटा यो कुराहरू छ। सर्पका प्रतिमाहरू बनाएर राखिएका छन्। यो चाहिँ त्यसै कसरी आयो होला? सर्पको प्रतिमा कसरी, किन मान्छेले बनाएर राख्छन् होला भन्दाखेरि यो यसको इतिहास गहिरो छ। धेरै इतिहास हामी बाइबलमा हेर्न पाउँछौँ। अरू शास्त्रमा पनि छ केही कुराहरू यसको बारेमा। यो हामीले बुझ्नुपर्छ प्रष्ट गरी। अब यो दुईपट्टि यो क्रसको नक्सा बनाएर मेडिकल लाइनमा हेर्ने भने औषधि व्यवसाय सङ्घले अनि दुईटा क्रस बनाएर क्रसमा माझमा चाहिँ सर्प झुन्डाइएको हुन्छ। मेडिकल लाइन हेर्नु भएको छ तपाईँले, औषधिमा पनि त्यही पाउनुहुन्छ। तपाईँले औषधि खाइरहनु भएको छ भने तपाईँको औषधिमा हेर्नुहोस् त, त्यो औषधिको बोतलमा अथवा त्यसको बाहिरको डिब्बामा अनि त्यो औषधिको खोलमा एकापट्टि हेर्दाखेरि ठ्याक्कै क्रसको नक्सा अनि त्यहाँ चाहिँ सर्प त्यहाँ झुन्डिराखेको हुन्छ। मेडिकल लाइनले चाहिँ यो बचाइने वाला शान्तिको प्रतिबिम्ब भनेर स्वीकार गरिन्छ। रहस्यपूर्ण कुरा छ मित्र, हामीले विचार गर्नु। यो क्रसमा हेर्ने व्यक्तिहरू, यो क्रसमा झुन्डाइएको सर्प हेर्ने व्यक्तिहरूले रोगबाट, सर्पले टोकेको अवस्थाबाट यिनीहरू बचाइए। मूसाले यो काम गरेका थिए। यो काम अहिले आएर ठ्याक्कै क्रसमा ख्रिस्ट येशू बलिदान हुनका निम्ति यो धरतीमा आजभन्दा 2020 वर्ष अगाडि पूर्व एसियाको बेथलेहममा आउनु भएको छ। मेरा मित्र, तपाईँले सुन्नु भएको छ, तपाईँले हेर्नु भएको छ। यो महत्त्वपूर्ण कुराहरू यति रमाड छ मित्र, तपाईँले बुझ्नुभयो। यो कार्यक्रम आउँदैछ। अझै यूहन्ना 3:16-17, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई धरतीमा पठाउनु भएन, तर संसार उहाँबाट बचोस् भनेर पो उहाँले पठाउनु भयो। मित्र, तपाईँसँग पवित्र बाइबल छ? अलिकति समय दिएर पवित्र बाइबल पढ्नुहोस् त। यूहन्ना रची सुसमाचार 3:16 र 17 मैले पढे। जसरी यहुदी जातिहरूले इजिप्टबाट कनान दूध र मह बग्ने देशमा आउँदा विपत्ति आएको अवस्थामा झुन्डाइएको काँसाको सर्प हेर्नेहरू बचाइए र मृत्युबाट जीवन पाए, बाँच्न सके लामो समयसम्म। त्यसै गरी आज क्याल्भरी क्रुसमा बलि हुनका निम्ति, झुन्डिनका निम्ति येशू ख्रिस्ट यो धरतीमा आजभन्दा 2020 वर्ष अगाडि आउनुभयो। पुरानो नियमको
पापको बलिदानको तम्बुको विषयमा अलिकति म कुरा गर्न मन पर्यो तपाईसँग। जब मान्छेले पाप गर्छन्, पाप गरेपछि तम्बु बनाउँथे अनि पुजारीहरूले त्यो तम्बुमा चाहिँ पापको बलिदानको विषयमा चाहिँ उनीहरूले बलि चढाउँथे अनि पाप घोषणाको तुरै पनि फुक्थे अनि भेडा ल्याएर अनि त्यहाँ विभिन्न आफ्ना जाति अनुसार, भाषा अनुसार, आफ्नो सभ्यता अनुसार कुन कुन पशु आफूलाई ठिक हुन्छ र कुन कुन पशु चाहिँ आफूले आफ्ना संस्कारमा मान्यता दिएको छ त्यही अनुसारको बलिदान चढाउनका निम्ति ल्याउँथे। त्यहाँ धेरै ठाउँमा हेर्दाखेरि हामी पाउँछौँ ढुकुरको बच्चा ल्याएको छ, परेवाको बच्चा ल्याएको छ, अनि भेडा साँड ल्याएको छ, थुमा ल्याएको छ, अनि तपाईँको बाख्राको पाठा बोका ल्याएको छ, अनि अन्य पशुहरू ठुलो खालको पशुहरू पनि त्यहाँ बलिदान गरेको छ मित्र हामीले हेर्दाखेरि। अनि त्यहाँ अन्य किसिमको बलिदान पनि मित्र त्यहाँ गरेको छ। त्यो बलिदानमा चाहिँ उनीहरूले यसरी बलि गर्ने गर्थे। बलिको थुमा, जब बलिको थुमा महापुजारीको महापवित्र स्थानमा लगिन्थ्यो, महापुजारीले अनि ती व्यक्तिको पाप क्षमाको निम्ति उनीले हात राखिदिन्थे अनि त्यो 1 वर्षको थुमामा आफ्नो व्यक्तिको पाप सारिन्थ्यो अनि 1 वर्षको थुमा त्यहाँ ल्याइन्थ्यो अनि 1 वर्षको थुमामा पाप हालिन्थ्यो अनि त्यो पापलाई चाहिँ पुजारीले ती जातिहरूको निम्ति भनेर पुजारीले त्यो थुमामा हात राख्थे अनि त्यो पाप चाहिँ सार्दै सार्दै लगिन्थ्यो, लगेर त्यो थुमामा पुर्याइन्थ्यो त्यहाँनेरि अनि जब थुमामा हालिन्थ्यो त्यसपछि चाहिँ त्यतिखेरका ती व्यक्तिहरूको पाप क्षमा हुन्थ्यो। 1 वर्षको थुमामा तपाईको पाप चाहिँ हालियो अनि अब तपाईँ शुद्ध हुनुभयो। त्यो थुमा मारिन्थ्यो, त्यो मरेको थुमाका रगतले चाहिँ ती व्यक्तिहरूको पाप क्षमा हुन्थ्यो। अब यो रगत सिँगै भाँडामा खनाइन्थ्यो अनि यो रगत लगेर चाहिँ पुजारीले पवित्र स्थानमा राख्ने गर्थे। यो कारणले गर्दा पुरानो नियमको सिद्धान्त चाहिँ यसरी पाप क्षमा हुन्थ्यो। यी चारैवटा उदाहरणहरूलाई हामीले विचार गर्दाखेरि यहाँ हेर्दाखेरि के पाउँथ्यौँ त भन्दा व्यक्तिले बलिको निम्ति थुमा ल्यायो, भेडाको पाठो ल्यायो अनि पुजारीले आफ्नो त्यसमा हात राख्यो अनि त्यो पुजारीलाई अनि व्यक्तिलाई चाहिँ त्यो व्यक्तिको पाप चाहिँ त्यसमा सारिन्थ्यो अनि त्यो थुमामा चाहिँ त्यो सारेको पाप चाहिँ त्यो थुमामा राखिन्थ्यो अनि थुमालाई लगेर बलिदान गरिन्थ्यो अनि त्यो बलिदान गरेको थुमाको रगत चाहिँ पवित्र स्थानमा लगेर छर्किन्थ्यो। यसकारण पाप क्षमा चाहिँ परमेश्वरबाट मात्रै हुन्छ। सार्दै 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 लगेर पाप क्षमा चाहिँ परमेश्वरबाट मात्रै हुन्छ भन्ने कुरा चाहिँ प्रष्ट यहाँ देखाइएको छ मित्र। यी चारवटा उदाहरण हामीले ठ्याक्क हेर्दाखेरि येशू ख्रीष्टको रगतलाई देखाएको छ, किनभने यो एकदम नै प्रष्ट यो हामीले बुझ्नुपर्छ। यो हाबिलले गरेको बलिदान अनि तपाईको यी यहुदी जातिहरूले गोसेन पर्वतमा दैलाको सगारमा लगाएको रगत, त्यसै गरी अनि 40 वर्षको यात्रामा मोसाले काँसाको सर्पले टोकेकाहरूलाई देखेपछि छुटकारा हुने विधि र पुजारीहरूले चढाएको मण्डप, यो चारवटा कुरा ख्रीष्टलाई नै देखाएको छ। यो हामीले बुझ्नुपर्छ। हिब्रू 10:10 यसरी लेखिएको छ, तपाईलाई म भनौँ, किनभने येशू ख्रीष्टले परमेश्वरको इच्छा पूरा गर्नुभयो, यसैले सधैँभरि हुने गरी एकैचोटि आफ्नो शरीरलाई बलि दिएर उहाँले हामी सबैलाई पापबाट शुद्ध गर्नुभयो। मित्र, तपाईले अहिले यो समयमा मेरो जिउँदो वचन सुनिरहँदाखेरि, यो मबाट बोलिएको परमेश्वरको जीवित वचन सुनिरहँदाखेरि तपाईले स्वीकार गर्नुहुन्छ भने तपाईँ पापबाट स्वतन्त्र हुनुहुन्छ, तपाईँले छुटकारा पाउनुहुन्छ। यो एकदम नै महत्त्वपूर्ण कुरा छ मेरा मित्र, बुझ्नुहोस् त, तपाईँले अनुभव गर्नुहोस्। हिब्रू 10:14 पापबाट शुद्ध पारिएका जातिहरूलाई उहाँले एउटै बलिदानको द्वारा सधैँको लागि शुद्ध पार्नु भएको छ। धर्मको कुरा छैन यो, नीतिको कुरा होइन यो, राजनीतिको कुरा होइन यो, जातिको कुरा होइन। मानिसमा पाप छ। पापले तपाईँ र मलाई विनाशमा पुर्याउँछ। पापले तपाईँ र मेरा छोराछोरीलाई नरसंहारमा लाँदैछ। पापका कारणले गर्दा तपाईँ र मेरा मानिसहरूलाई कुलतमा लगाइरहेको छ। पापका कारणले गर्दा हाम्रा मान्छेहरूले चाहिँ घुस खान्छन्। पापका कारणले गर्दा हाम्रा मान्छेहरू मरिरहेका छन्। पापका कारणले गर्दा हाम्रा दिदीबहिनीहरू चाहिँ बेइज्जत हुनु परेको छ। पापका कारणले गर्दा नराम्रो भावनाहरू समाजमा विकृति आएको छ। यो तपाईले बुझ्नु भएको छ। यो पाप धुनका निम्ति ख्रीष्ट येशू यो धरतीमा आइसक्नु भएको छ।
अब त्यसको खुसियाली, त्यसको रमावट हामी मनाउँदैछौँ। यहाँ यस्तो भनिएको हामी पाउँछौँ, एउटा रहस्यपूर्ण कुरा हामी हेरौँ, हिब्रू 10:17-18 म पढ्दैछु। फेरि तिनीहरूका पाप र नराम्रा कामहरू सम्झने छैन, यसकारण यी सबै पाप क्षमा भएका छन्। फेरि पाप मेटाइन, बलि अर्को चढाइने छैन। यो एकदम नै महत्त्वपूर्ण कुराहरू, ऐतिहासिक कुरा हामीले हेर्नुपर्छ र यो ऐतिहासिक कुरा हामीले बुझ्नुपर्छ। मेरा मित्र, यो हामीले अति थाहा पाउन आवश्यकता छ। तपाईसँग म कुरा गरौँ, आदमले पाप गरे, हुँदै हुँदै हाम्रा पुर्खाले पाप गरे, अनि संसारका सबै मानिस हामी पापी भयौँ। चाहे जोसुकै होस्, चाहे पण्डित, पास्टर, भिक्षुक, पुजारी, जो कोही होस्, हामी पापी छौँ। तपाईँले छातीमा हात लगाएर अहिले यो समयमा सोच्न सक्नुहुन्छ, हामी पापी कि धर्मी? म भन्छु हामी पापी, किनभने हाम्रा पुर्खा आदमले अनाज्ञाकारिताको पाप गरे। पापको ज्याला संसारमा मृत्यु छायो। कोबाट किन मान्छे मर्छ त? किन मर्दैछ त भन्दा हामीले पाप गरेका कारणले संसारका मानिसहरू मर्दैछन्। तपाईँले बुझ्नु भएको छ, संसारको पाप, सबै पापको ज्याला येशूले तिरिदिनु भयो। मानिसहरूले उहाँलाई स्वीकार नगरेको कारण नरकमा जानेछन्। इतिहासले यही भन्दछ, मान्छेको पाप आफ्नै कामको गतिविधि, आफ्नै कर्म अनुसार त्यसले त्यो भोग्नै पर्छ। तर एउटा कुरा रहन्छ मित्र, हामीले यो पापलाई स्वीकार गर्यौं भने, हे स्वर्गका परमेश्वर, तपाईले आजभन्दा 2020 वर्ष अगाडि पूर्व एसियाको भियतनाममा मानव मुक्तिको थुमा ख्रिस्टलाई पठाइदिएर मेरा पाप धुनका निम्ति यो काम गर्नुभयो भनेर तपाईँ र मैले स्वीकार गर्यौं भने हामीले जीवन पाउँछौँ। मित्र, पृथ्वीका विभिन्न स्थानका व्यक्तिहरूबाट तपाईले यो महान वाणी परमेश्वरको बारेमा तपाईले सुन्न सक्नुहुनेछ। मेरा मित्र, तपाईले स्वीकार गर्नुभयो भने जीवन पाउनुहुनेछ। यो जीवन पनि तपाईको हो, निर्णय पनि तपाईको हो। परमेश्वरले तपाईलाई आशीष दिउन्।